दिइहालेको छ। सो अब एन्सर भनिदिइहाल्नुहोस् के हुन्छ। फर्स्ट क्वेसनबाटै जाउँ। दुईवटा समूह दिएको छ अनि प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यक्रम छ। यहाँ समूह आएर आइआइ छ। दाङ, कास्की, कैलाली, डडेलधुरा अनि तरकारी मकै, गहुँ, आलु। सो ओके ल ओके, ए करेक्ट भनिसक्नु भएको छ हिराजीले। ओके यस, ए इज द करेक्ट एन्सर है। अब हेर्नुहोस् त, दाङ भन्ने बित्तिकै अब मकैको लागि चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण त्यसमा ल्याइएको छ। त्यसै गरी अब कैलाली कि कञ्चनपुर हो हाम्रो उता त ल। अनि त्यसै गरी अब कास्की भन्ने बित्तिकै तरकारीको लागि। त्यसै गरी कैलाली गहुँ, डडेलधुरा चाहिँ आलुको लागि। सो ए इज द राइट एन्सर है त। ओके नेक्स्टमा गएँ म 2 नम्बरमा। कञ्चनपुर केरा हो है बा, ल केरा खान आउनुपर्छ है कञ्चनपुरतिर। ओके सो अब नेक्स्टमा गएँ म। पहिचान सम्मान पुरस्कार 2078 कसलाई प्राप्त गरिएको हो ल। सो 2 नम्बर। ओके खगेन्द्र सङ्ग्रौला। यस, खगेन्द्र सङ्ग्रौला इज द राइट एन्सर। सो नेक्स्टमा छ, भित्री मधेसमा पर्ने पूर्वदेखि पश्चिमको क्रम कुन हो भनेर हामीलाई सोधेको छ। ओके सो 3 नम्बरको चाहिँ हेर्दैछु है मैले। ओके सिन्धुली, मकनपुर, चितवन, नवलपुर भन्नुभएको छ। यस, बी इज द राइट एन्सर है। बी इज द राइट एन्सर। ओके नेक्स्ट क्वेसनमा गएँ 4 नम्बरमा। नेपालका 7 प्रदेशमा क्रमशः 8, 9, 10, 11, 12, 13 र 14 जिल्ला पर्दछन् भने प्रदेश नम्बर अनुसार चाहिँ मिलाउँदा यसको क्रम कुन चाहिँ हुन्छ त ल। ओके अप्सन बी भन्दै हुनुहुन्छ। ओके अब म 4 नम्बरमा छु है। 4 नम्बरको 27 ल। 4 नम्बर याद गर्दा हुन्छ 27। ओके सी भन्नुभएको छ। यस धेरै मिलाइ पनि सक्नुभएको छ। ओके ल धेरै मिलाइसक्नुभयो है। 27, 64, 531। यस यो चाहिँ हाम्रो करेक्ट एन्सर हुन आयो। सो अब नेक्स्टमा गएँ म। तलका मध्ये विषाणुको कारणले लाग्ने रोग कुन होइन भनेर भन्दैछ। हेर्नुहोस् है, पोलियो, दादुरा, रेबिज, लहरेको कि विषाणु कुन चाहिँ होइन भन्दैछ। सो ल भन्नुहोस्। ओके डी भन्नुभएको छ, लहरेको। यस डी इज द राइट एन्सर है त। सो अब 6 नम्बरमा जाउँ। 6 नम्बरमा हेर्नुहोस् त, निम्न भनाइहरूका बारेमा विचार गर्नुहोस् भनेको छ। नेपालको सर्वोच्च स्थानमा उत्पत्ति भएको हिमनदी खुम्बु। सेकेन्डमा छ, बबई नदीलाई भारतमा पुगेपछि गाँगरा भनिन्छ। सो माथि दिएका भनाइहरूमध्ये कुन सही छ अथवा कुन हुन् भनेर हामीलाई सोध्दैछ। सो फर्स्टमा छ 1 मात्र, बीमा छ 2 सही, थर्डमा छ 2 मात्र, फोर्थमा छ 2 गलत। ओके सो के होला यसको करेक्ट एन्सर। ओके 6 नम्बर यस ए भन्नुभएको छ। ओके यस 6 को ए इज द राइट एन्सर है त। सो फर्स्ट अप्सन मात्र हाम्रो चाहिँ राइट छ, त्यो भएर ए चाहिँ हाम्रो एन्सर। सो नेक्स्टमा गएँ म 7 नम्बरमा। 6औँ कृषि गणना अनुसार उब्जाउ भूमि बढी र कम भएका जिल्ला कुन कुन हुन्। सो ल भनिदिइहाल्नुहोस् कुन चाहिँ होला यसको करेक्ट एन्सर। 7 नम्बर। ओके ल ओके ए भन्दै हुनुहुन्छ। 7 नम्बरमा छु है। 7 नम्बर। सो सुनिलजी मिलेन है सी।
अप्सन नम्बर सी चाहिँ बढी उत्पादन र कम उत्पादन भनेको एउटा मोरङ हो र अर्को मनाङ है त। सो अब नेक्स्टमा गएँ म 8 नम्बरमा, तलका मध्ये युको इनर 6 अन्तर्गत चाहिँ पर्ने राष्ट्र कुन होइन भन्दैछ है, नपर्ने राष्ट्रको बारेमा सोध्दैछ। बेल्जियम, नेदरल्यान्ड, इटली, पोर्चुगल। 8 नम्बर। ओके 8 को डी भन्नुभएको छ। यस लगभग सबैले मिलाउनु भएको चाहिँ यस पोर्चुगल इज द राइट एन्सर। सो नेक्स्टमा गएँ म, हिमाली जिल्ला मुगमा पहिलो पटक सुरक्षित खानेपानी बस्ती घोषणा कहिले गरिएको थियो। सो फर्स्टमा छ विक्रम सम्वत 2078 पुस 14, पुस 15, पुस 16, पुस 17। ओके सो ल 9 नम्बर। 9 नम्बरको है 9 नम्बर 9 नम्बरमा छु म। ओके ओके 9 नम्बरको यस बी इज द राइट एन्सर है। 2078 पुस 15 इज द राइट एन्सर। सो अब 10 नम्बरमा गएँ। 10 नम्बरमा हेर्नुहोस् त, तलका मध्ये चिनको सहयोगको क्षेत्र कुन होइन भन्दैछ। नारायणगढ, मुगलिन सडक, राष्ट्रिय सभा, बिपी राजमार्ग, रिङ रोड। सो यसको करेक्ट एन्सर के होला 10 नम्बर। ओके ल छिटो छिटो 10 नम्बर। ओके डी भन्नुभएको छ सोभिजीले। यस बिपी राजमार्ग इज द राइट एन्सर है त। डी इज द राइट एन्सर। सो चिनको सहयोग छैन है यसमा। सो नेक्स्टमा गएँ म अब 11 नम्बरमा, मिस नेपाल अर्थ 2020मा चाहिँ छनौट हुने महिला को हुन् भन्दैछ। नम्रता श्रेष्ठ, सन्ध्या शर्मा, सुप्रिया श्रेष्ठ, मेरिया सिंह। ओके सो 11 नम्बर। 11 नम्बरमा है 11 नम्बरमा। ओके सो ल भनिदिइहाल्नुहोस्। खोइ हिराजी कता जानुभयो। सी हुनसक्छ। यस राम्रो गेस गर्नुभएको छ। यही सी नम्बर नै करेक्ट एन्सर हो है। सुप्रिया श्रेष्ठ इज द राइट एन्सर। सो नेक्स्टमा गएँ म, पुतलीको घर नामक कृतिका सर्जक को हुन्। पुष्पा बस्नेत, राजन मुकारम, अमर नेउपाने, खगेन्द्र सङ्ग्रौला। ओके सो ल 12 नम्बरमा भन्नुहोस् छिटो छिटो छिटो। ओके सो ए भन्नुभएको छ पुतली। यस 12 को ए इज द राइट एन्सर है, पुष्पा बस्नेत। सो अब 13 नम्बरमा जाउँ। जोडा मिलान गरी कोडबाट सहयोग त छान्नुहोस् भनेको छ। हेर्नुहोस् त अब यहाँ ओलाङचुङ गोला, नाम्जा, यारी, किमानथाङका दिएको छ। त्यसै गरी यतापट्टि जिल्लाहरू दिएको छ। सो अब कहाँ कुन कुन छ त सिमाना भन्ज्याङहरू। सो भनिदिनुहोस् भन्ज्याङहरूको बारेमा दिएको छ। ओलङचुङ गोला भन्ने बित्तिकै कहाँ पर्ला, किमानथाङ कहाँ। ओके यारी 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 भन्ने बित्तिकै चाहिँ कहाँ आउँछ भन्नुहोस् त। यारी ल भन्नुहोस्। ओके 13 को बी भन्दै हुनुहुन्छ। बी हो त। सो यारी हुम्ला। यस यारी हुम्ला हो, त्यो नझुक्किनु होला। त्यसै गरी अर्को ल भन्नुहोस् छिटो छिटो छिटो। डी भन्दै हुनुहुन्छ। नाम्चा कहाँको हो। ए करेक्ट भन्दै हुनुहुन्छ। ओके यस ए करेक्ट है। ए चाहिँ करेक्ट छ। सो अनि अब हेर्नुहोस् त, हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि ओलाङचुङ गोला भन्ने बित्तिकै ताप्लेजुङ भइहाल्यो, त्यसमा प्रब्लमै छैन है। किमानथाङ भनेको चाहिँ शङ्कासभा भइगयो र यारी भनेको हुम्ला भइगयो, नाम्जा भनेको मुगु। सो ए इज द करेक्ट एन्सर। सो अब नेक्स्टमा गएँ म 14 नम्बरमा। हेर्नुहोस् त 14 नम्बरमा के दिएको छ भन्दाखेरि बसाइँसरी जानेलाई बाई बाई, आउनेलाई दुहुनो गाई नामक अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो। ल भनिदिइहाल्नुहोस्। बसाइँसरी जानेलाई बाई बाई, आउनेलाई दुहुनो गाई। सो ल कुन चाहिँ होला त यो
स्थानीय तह यस्तो गर्ने। ओके 14C करेक्ट भन्दै हुनुहुन्छ। यस सी इज द करेक्ट एन्सर है। सो धनकुटा है, 6 थर जोरपाटी गाउँपालिका धनकुटा। यस। सो नेक्स्टमा गएँ म 15 नम्बरमा, निम्न भनाइबारे विचार गर्नुहोस् भनेर दिएको छ। सो अब हेर्नुहोस् त, फर्स्टमा छ इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन गुणकामदेवले चलाएका हुन्, र सेकेन्डमा छ नेपालमा राणा शासनको आगमन हुनुपर्व 6 वटा प्रधानमन्त्री थिए। सो यसमा करेक्ट एन्सर के होला? ओके ल, कुन चाहिँ हो त करेक्ट एन्सर भनिदिइहाल्नुहोस्। 15B करेक्ट भन्दै हुनुहुन्छ। कोडा गाउँपालिका भन्दै हुनुहुन्छ। बा ल छिटो 15। यस 15B इज द करेक्ट एन्सर है। 15B इज द करेक्ट एन्सर। यस, यो दोस्रो अप्सन मात्र यहीँ राइट छ। सो नेक्स्टमा गएँ म, अन्डामा पाइने भिटामिनहरू कुन कुन हुन्? ल हेर्नुहोस्, एबिडी, बिसी, एबी र एडी। सो ल 15 नम्बर पछि 16 नम्बरमा छु। 16 ओके 16 एक करेक्ट। यस, अब अन्डा भन्ने बित्तिकै ब्याड, यो खाना हुँदैन है, खाना हुँदैन भनेर सम्झिनुहोस्। बिएडी ब्याड है त। सो यो चाहिँ अन्डामा पाइने भिटामिन हो, बिएडी ब्याड। ओके, सो नेक्स्टमा गएँ म, तलका मध्ये कुन चाहिँ जोडा गलत छ भनेर भन्दैछ। सो हेर्नुहोस् त, दराई तनहु, राजी दाङ, जिरेल दोलखा, किसान मकवानपुर। सो ल, यो मध्येमा कुन चाहिँ करेक्ट होला? ओके, किसान मकवानपुर भनिसक्नु भएको छ। अप्सन नम्बर डी। यस, अप्सन नम्बर डी इज द राइट एन्सर। सो अब नेक्स्टमा गएँ म 18 नम्बरमा। 18 नम्बरमा हेर्नुहोस् त, नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो कन्फरेन्स मार्फत कोरोना विरुद्धको खोप अभियानको उद्घाटन कहिले गरेका हुन् भनेर हामीलाई सोध्दैछ। सो केपी बाले चाहिँ कहिले गर्नुभयो त? होइन, अब कोरोना विरुद्धको खोपको अभियान मैले चाहिँ, सो ल भनिदिइहाल्नुहोस्। ओके यस, विक्रमसम्म 2077 माघ 14मा गरेको है त। ओके, सो सी इज द करेक्ट एन्सर। सो अब 19 नम्बरमा हेर्नुहोस् त, फादर अफ ब्लड सर्कुलेसन भनेर लुई पास्चरलाई चिनिन्छ भनेर भनेको छ है भनाइहरू। अनि हरियो पातमा क्लोरोफिल तत्त्व हुन्छ। त्यसै गरी थर्डमा दिएको छ वासिङ मेसिनका आविष्कारक चार्ल्स स्टोन, र फोर्थमा छ नेपालमा 2070 सालदेखि राष्ट्रिय विज्ञान दिवस मनाउन थालिएको हो। सो ल भनिदिइहाल्नुहोस्, 19 नम्बरको के होला करेक्ट एन्सर? ओके, सो यस, यो फर्स्ट अप्सन चाहिँ रङ छ, फर्स्ट अप्सन रङ छ, अरू सबै राइट छ है। सो त्यसैले ए इज द करेक्ट एन्सर। सो 20मा गएँ म। 20 नम्बरमा हेरौँ त, प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट 2078 को उपाधि कसले हात पार्यो? एपिएफ, नेपाल आर्मी, नेपाल पुलिस, बागमती प्रदेश। सो ल भनिदिइहाल्नुहोस् 20 नम्बरमा। ओके ओके, ल छिटो फास्ट गर्नु होला, फास्ट गर्नु होला। ओके, ए भन्दै हुनुहुन्छ। सो धेरैले मिलाउँदै हुनुहुन्छ है। यस, एपिएफ इज द करेक्ट एन्सर। एपिएफ इज द करेक्ट एन्सर। सो नेक्स्टमा गएँ म 21मा, गर्जनेवाला चालिसा दक्षिणी गोलार्धको कति डिग्री अक्षांशमा पर्दछ भनेर हामीलाई सोध्दैछ। सो 21 को ओके, सो ल भनिदिइहाल्नुहोस् 21। ओके यस, 40 to 60 डिग्री है, 40 to 60 डिग्री अक्षांशमा पर्दछ। सो नेक्स्टमा गएँ म 22मा। यस, 4 बुर्ज दरबार कसले बनाएका हुन्? चन्द्र, वीर, देव, भीम। सो ल भनिदिइहाल्नुहोस् कुन चाहिँ होला करेक्ट एन्सर? 22। 22मा छु म। 22 ओके ओके, ल छिटो। ओके, वीर शमशेर भन्नुभएको छ। यस, मिलाइसक्नुभएको छ। वीर शमशेर इज द राइट एन्सर। सो नेक्स्टमा गएँ म 23मा, मानव विकास प्रतिवेदन 2021 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 142औँ, 144औँ, 146औँ, 147औँ। सो ल कुन चाहिँ होला करेक्ट एन्सर?
ओके ल ल ल छिटो छिटो फास्ट गर्नु होला यो सेटको हामी अन्तिममा छौँ ल एकछिन ओके फास्ट गर्नु होला है ओके सी भन्दै हुनुहुन्छ बी भन्दै हुनुहुन्छ सी भन्दै हुनुहुन्छ ओके यस 23 को यस 23 को चाहिँ ए इज द राइट एन्सर है 142 इज द करेक्ट एन्सर सो नेक्स्टमा गएमा 24मा आफ्नो नामको अगाडि कपिन्द्र लेख्ने मल्ल राजा को हुन् यक्षे मल्ल प्रताप मल्ल जितामित्र मल्ल महेन्द्र मल्ल यस प्रताप मल्ल भन्नुभएको छ यस बी इज द राइट एन्सर है बी इज द राइट एन्सर सो नेक्स्टमा गएमा कुन जोडाबारे चाहिँ विचार गर्नुहोस् भनेको छ हेर्नुहोस् त नुनिलो महासागर प्रशान्त त्यसै गरी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसँग फैलिएको महासागर आन्ध्र महासागर दक्षिणी ध्रुवीय महासागर कुमेरु र उत्तरी ध्रुवीय महासागर सुमेरु सो यो दिएको मध्येमा कुन चाहिँ कुराहरू राइट छ त ओके ल भनिदिइहाल्नुहोस् एक मात्र सही छ कि दुई मात्र सही छ कि सबै सही छ कि सबै गलत छ ओके यस 25C भन्नुभएको छ बिमलाजीले ओके यस सी इज द राइट एन्सर है सबै सही छ यहाँ दिएको सबै कुराहरू सही छ सो अब नेक्स्टमा गएँ म हेटौँडा औद्योगिक क्षेत्रको स्थापना कहिले भएको 16 20 29 30 ओके सो ल 26मा छु म छिटो गर्नुलाई छिटो छिटो यस 2020 इज द करेक्ट एन्सर सो अब 27मा हेर्नुहोस् त नेपालले WTO को सदस्यता कहिले प्राप्त गरेको 24 अक्टोबर 2003 14 डिसेम्बर 5 23 अप्रिल 2004 र 10 जनवरी 2003 सो ओके सी भन्नुभएको छ 27C यस 27C इज द राइट एन्सर है 23 अप्रिल 2004 इज द राइट एन्सर सो अब नेक्स्टमा जाउँ 28मा आई एम अ स्टेट यो कसको भनाइ हो भनेर हामीलाई सोध्दैछ सो ल यो कसको भनाइ होला त मुसोलिनी लुइस 15औं लुइस 16औं लुइस 14औं ओके डी भन्नुभएको छ लुई 14 यस लुइस 14 इज द करेक्ट एन्सर सो नेक्स्टमा जाउँ अन्तरिक्षमा प्रवेश गर्ने तेस्रो राष्ट्र कुन हो चो ल कुन चाहिँ होला त यो त मिलाइहाल्नुहुन्छ ओके ल छिटो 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 फास्ट गर्नु होला यो त सजिलो छ है यो त सबैले मिलाउनुहुन्छ यस फ्रान्स इज द राइट एन्सर है रुस अमेरिका फ्रान्स थर्डमा है त सो अब फोर्थमा लास्ट क्वेसनमा गएँ म लास्ट क्वेसन सो दुईवटा समूह दिएको छ जोडा मिलाउँ कार्यक्रम गर्नुपर्ने छ है त सो ल हेर्नुहोस् त स्वास्थ्य बिमा कार्यक्रम लागू भएको जिल्ला अनि एक गाउँ एक उत्पादन कार्यक्रम अनि दिवा खाजा कार्यक्रम चाहिँ लागू भएको र राष्ट्रपति चुरे संरक्षण लागू भएको सो कतिवटा जिल्ला छन् हामीलाई यहाँ सोधिरहेको छ ल ल छिटो छिटो ओके सो ल छिटो गर्नु है हामी लास्ट क्वेसनमा छौँ ओके बी भन्दै हुनुहुन्छ ओके 30 को बी लगभग धेरैले मिलाइसक्नु है धेरैले मिलाइसक्नु यस अब स्वास्थ्य बिमा लागू भएको चाहिँ कार्यक्रम लागू भएको जिल्ला भनेको 75वटा जिल्ला पुगिसकेको छ है सो अनि त्यसै गरी एक गाउँ एक उत्पादन भनेको चाहिँ 42 जिल्लामा छ अब खाजा त कुरै नगरौँ सबैले खाजा खानु परेको 77 जिल्ला भनेर याद गरौँ अनि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भनेको 37 है त सो यसरी चाहिँ बी नम्बर चाहिँ हाम्रो करेक्ट एन्सर हुन आउँछ सो ल यसरी हामीले यो सेट पनि सक्यौँ